पदस्थापना समारोह रोटरी क्लब अफ धरानको अध्यक्षता गरिदिनुका लागि वर्ष 2021 का रोटरी क्लब अफ धरानका अध्यक्ष रोटरियन रबिन श्रेष्ठज्यूलाई आजको सभापतित्व ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दै हामी बीच हाम्रा असिस्टेंट गवर्नर जोन 32 का असिस्टेंट गवर्नर रोटरियन सुनीता अग्रवाल जी को उपस्थिति रहेको छ। उहाँलाई पनि विशेष अतिथिको आसन गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु भने स्वागत गरिदिनुका लागि म सम्पूर्ण मेम्बरज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। रोटरी प्रेसिडेन्ट रोटरी रेशमा साकेज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रा रोटरी क्लब अफ धरानका गंगालाल श्रेष्ठ माता सिद्धकुमारी श्रेष्ठको कोखबाट विक्रम सम्वत 1998 सालमा चैनपुरको सौर्य सभामा जन्मनुभई धरानलाई कर्मथलो बनाई विगत दशकौंदेखि नेपाल प्लास्टिक प्राइवेट लिमिटेडको प्रबन्धक निर्देशकको रूपमा रही उहाँले सफल उद्यमीको परिचय दिँदै आफ्नो पेसालाई अहिलेसम्म निरन्तरता दिनुहुँदै अगाडि बढिरहनु भएको छ। एक छोरी प्रिजा श्रेष्ठका बुबा तथा श्रीमती उत्तरा श्रेष्ठका पति उहाँ BA सम्मको शिक्षा ग्रहण गर्नुभएको छ। उद्योग वाणिज्य सङ्घ सुनसरीका सल्लाहकार, ल्याबोरेटरी स्कुल, पुस्तकालय निर्माण र सभा हल निर्माणमा उहाँले ठुलो भूमिका निर्वाह गर्नुभएको छ। त्यसैगरी रोटरी क्लब अफ धरानका उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ र उहाँले दर्जनौं सङ्घ संस्थाहरूमा आफ्नो सेवा प्रदान गरिसक्नु भएको छ। उहाँ सरलभाषी, सहयोगी मनका धनी हाम्रा प्रिय रोटरियन मनमोहन श्रेष्ठज्यूलाई म अगाडि आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि सविनय हार्दिक अनुरोध गर्दछु र सम्पूर्णलाई स्वागत गर्नुका लागि त्यसैगरी अब म कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रा रोटरी क्लब धरानका वर्ष 21-22 का अध्यक्ष रोटरियन रूपक साक्यज्यूलाई अगाडि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। रोटरियन राजेन्द्र गुरुङ सरलाई अगाडि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। बलिदान जमालाई पनि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। अब हामी रोटरियनहरू कुनै पनि कार्यक्रम सुरु गर्नु अगावै महानुभावहरूलाई आफ्नो साथमा उठेर राष्ट्रपति सम्मान दिनुको लागि दर्शकमा सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। प्रेसिडेन्ट इलेक्ट रोटरियन किशन मास्केको उपस्थित रहेको छ। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यस 37औं पदस्थापना समारोहको समुद्घाटन गरिदिनुका लागि प्रमुख अतिथिज्यू लगायत 22 मा आसीन महानुभावहरूलाई
अगाडि रहेको गमलामा पानी हालेर कार्यक्रम समुद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा स्वागत तथा अध्यक्ष मन्तव्य राखिदिनुको लागि म आजका सभापति, यस कार्यक्रमका सभापति हाम्रा अध्यक्ष रोटरियन रबिन श्रेष्ठज्यूलाई दाइसमा आइदिनुको लागि हार्दिक अनुरोध। धन्यवाद। संयुक्त पदस्थापना र रोटरी क्लबको 21औं पदस्थापनामा प्रसङ्गमा हामी आएर बसेका छौँ। भूतपूर्व अध्यक्ष मनमोहन श्रेष्ठज्यू, विशेष अतिथि रोटेरियन सुनिता अग्रवालज्यू, एसिस्टेन्ट गभर्नर रोटेरियन सुनिता अग्रवालज्यू, रोट्र्याक प्रेसिडेन्ट अफ द ड्यास हुनुहुने मेरा छिमेकी क्लबबाट पाल्नुभएका प्रेसिडेन्टज्यू, रोटरी क्लब धरान ढोकाका प्रेसिडेन्ट इलेक्टज्यू, रोटेरियन मित्रहरू, स्पाउसहरू, रोट्र्याक भाइ बहिनीहरू, पत्रकार बन्धुहरू सम्पूर्णलाई म आज यस पदस्थापना कार्यक्रममा रोटरी क्लब धरान वर्ष 2020-21 को अध्यक्ष रोटेरियन रबिन श्रेष्ठको तर्फबाट सन्देहकालीन अभिवादन व्यक्त गर्न चाहन्छु। एउटा फ्याक्टबाट म यहाँ सुरुवात गर्न चाहन्छु। हामी मानिसलाई दुई भागमा विभाजन गर्न सक्छौँ। एउटा त्यो जसले काम गर्छ, अर्को त्यो जसले क्रेडिट मात्र लिन्छ। त्यो पहिलो समूहमा हामी बसौँ र पहिलो समूहमा हामी पढौँ। त्यसमा कुनै किसिमको प्रतिस्पर्धा, कुनै किसिमको कम्पिटिसन छैन। हामी रोटरीमा आबद्ध मेम्बर्सहरू यहाँ आएर केही गरौँ, प्रतिफलको आशा गरौँ भन्ने हिसाबले एउटा आत्मसन्तुष्टि लिन हामी यहाँ जम्मा भएका छौँ। त्यसले गर्दाखेरि त्यो पहिलो समूह भनेको टु वर्क एन्ड टु वर्क। सो हाम्रो मूल सिद्धान्त भनेको काम हो र हामीले प्रतिफलको आशा गर्ने नै रोटरीको हाम्रो थिम। त्यसले गर्दाखेरि रोटरीमा हामीहरूले यस वर्ष 2020-21 को वर्ष हामीलाई अलिकति च्यालेन्जिङ थियो। हामीलाई अलिकति आघात पनि भएको थियो, हामी मर्माहत पनि भएका थियौँ। किनभने यसै वर्ष हामीहरूले हाम्रो आदरणीय रोटेरियन आदरणीय दाइ, हाम्रो अग्रज दाइ हुनुहुन्थ्यो, उहाँको सुरुवाती अध्यक्षताको सुरुवाती दौरमा नै हामीले उहाँलाई गुमाउनु पर्यो। त्यो चोट हामीहरूले सह्यौँ। कार्यकाल सुरु गर्नुभन्दा अगाडि समय आपत्तिपछि यो कोभिड-19 को पेन्डेमिकले विगत 2 वर्षदेखिको संसारलाई चाहिँ आघात पारिरहेको अवस्थामा हामीहरूलाई फेरि पनि कोभिड-19ले आघात बनायो। हामी स्तब्ध भयौँ। हाम्रो क्रियाकलापहरू फिजिकली हामीले केही गर्न सकेनौँ। त्यही पनि हामी रोटेरियन साथीहरू, हाम्रो इन्थुजियाजम, हाम्रो जोस कति पनि घट्यो। रोटरी क्लबमा जुन वर्षेनी गर्ने क्रियाकलाप थियो, त्यो क्रियाकलापलाई जारी नै राख्यौँ। भर्चुअली भए पनि हामीले सेवाका कामहरू गऱ्यौँ। विभिन्न किसिमका सम्मेलन गोष्ठीमा हामीले भर्चुअली नै भाग लियौँ र रोटरीको अभियानलाई हामीले रोक्नु दियौँ। संसार स्तब्ध भयो, लकडाउन भएर सबै घरभित्र बसिरहेको अवस्था थियो र पनि हामी सामाजिक सेवामा आबद्ध हामी त्यस्ता हातहरू कहिले पनि सेवाको लागि हामी पछाडि पऱ्यौँ। वर्ष 2020-21 समस्त रूपमा त्यो तपाईहरुको मेहनत, त्यो तपाईहरुको लगनशीलता, त्यो तपाईहरुको इन्थुजियाजम, त्यो जोश र त्यो जाँगरले कार्य सफल नै भएको हामीले महसुस गरेका छौँ। म धन्यवाद दिन चाहन्छु सम्पूर्ण मेरा बोर्डका मेम्बरज्यूहरू, मेरा रोटरी क्लब अफ धरानका सम्पूर्ण मेम्बरज्यूहरू, एडीज्यूहरूले यहाँहरूले जुन साथ सहयोग दिनुभयो त्यो पक्कै नै आज यो प्रतिफल हो। आज हामी सबै यहाँ बिच उपस्थित छौँ। यस्तो अप्ठ्यारो समयमा पनि हामी तपाईहरुको हौसला बढाउनलाई हामीले विराटनगरदेखि हाम्रो एसिस्टेन्ट गभर्नरलाई बोलायौँ। उहाँको उपस्थितिले नै हामीलाई जनाउँछ कि हामी कति पनि हामी विचल्ली भएका रहेनछौँ यो जुन परिस्थितिले गर्दाखेरि। हामीले धेरै बोल्नुपर्ने त खास केही पनि छैन। हामीले गरेका कार्यक्रमहरू सबै तपाईहरु बीच आज हामी बीच त्यस्ता नन रोटेरियन र बाहिरी सङ्घ संस्थाको कोही पनि हुनुहुन्न। हामी सबै परिवारभित्रको एउटा परिवार। हामीले यहाँ बोल्नुलाई, हामीले कुराहरू सुनाउनुलाई सबै तपाईहरुलाई थाहा भएको कुराहरू छ। हामीले खासै
बयान गर्नुपर्ने केही पनि छैन। हामीले गरेका एक्टिभिटिजहरू, हामीले गर्नुपर्ने शिक्षा र स्वास्थ्य क्षेत्रमा गरेका धेरै क्रियाकलापहरू यहाँहरूलाई सबै थाहा भएको छ। कतिजना हामी आफूले पनि गएर काम गरेका छौँ। यहाँ मैले सुनाउनु पर्ने, मैले भन्नुपर्ने खासै केही नभए पनि मेरो एउटै मात्रै आशा र मेरो एउटा मात्रै अनुरोध यहाँलाई के छ भने हामी रोटरीमा आएको आत्मसन्तुष्टि, आएको हामीले सेवा गर्नु। त्यसैले गर्दाखेरि आउँदो कार्यकाललाई जुन तरिकाले हामीले 2021 सम्पन्न गऱ्यौँ, आउने कार्यकाल, आउने अध्यक्षज्यूको कार्यकाल योभन्दा पनि राम्रो तरिकाले हामी सफल बनाउँ। त्यसमा हामी सबैजना एकजुट हौँ। जसरी टिम हामीले एउटा टिम भएर काम गरेको टिमलाई आज फेरि पनि हामी देखाउँ र उहाँको कार्यकाललाई योभन्दा पनि माथिको लेभलमा पुऱ्याउँ। डिस्ट्रिक्टमा इन्टरनेसनल रूपमा हामीहरूलाई चिनाऊँ र रोटरीको इमेजलाई पब्लिकमा एउटा उच्च राख्ने हामीले प्रतिज्ञा पनि लियौँ र यस वर्ष गरेका त्यस्ता क्रियाकलापहरूको बारेमा आज हामीसँग प्रतिवेदन पनि छैन, हामीले सचिवको प्रतिवेदन पनि राखेका छैनौँ र मेरो आफ्नो वक्तव्यमा पनि मैले नराखेको, किनभने यहाँ सबैलाई अवगत भएको हुनाले त्यति बेसी जानकारी छैन। मेरो अनुरोध यहाँहरूलाई के छ भनेदेखि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रा मभन्दा पनि बेसी इम्पोर्टेन्ट अरू धेरै कुराहरू गर्नु बाँकी नै छ। आउँदो प्रेसिडेन्टज्यूले उहाँको कुरा सुनौँ र त्यो कुरालाई जोस बनाएर चाहिँ हामी अगाडि बढौँ भन्दै आज म यहाँ समक्ष बिदा माग्न चाहन्छु र मेरो 2 शब्द यही व्यक्त गर्न चाहन्छु। कार्यकाल साह्रै नै राम्रो रह्यो, त्यो कुरो मैले पनि अनुभव गरेको छु। नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष, अन्तर्राष्ट्रिय जेसिसका पूर्व उपाध्यक्ष सिनेटर राजकुमार श्रेष्ठ सरको उपस्थिति रहेको छ। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। रोटरीको धरानका प्रेसिडेन्ट डाक्टर रेशमा साक्यज्यूलाई आफ्नो अध्यक्षीय मन्तव्य राखिदिनुको लागि म अगाडि अतिथि असिस्टेन्ट गभर्नर सुनिता अग्रवालज्यू, पास्ट प्रेसिडेन्टज्यूहरू, रोटेरियनज्यूहरू, विभिन्न संस्थाबाट पाल्नु हुने अतिथिज्यूहरू, रोटरी साथीहरू लगायत उपस्थित सम्पूर्णमा म रोटरी क्लब अफ धरानकी वर्ष 2021 प्रेसिडेन्ट रोटरी रेशमा साक्यको तर्फबाट चाहिँ सन्दकालीन अभिवादन व्यक्त गर्न चाहन्छु। 25 जुलाई 2020 जुन दिन चाहिँ मैले आरएससी धरानको चाहिँ विश्व अध्यक्षको चाहिँ पदभार ग्रहण गरी यो 10 इयर चाहिँ सुरुवात गरेको थिएँ र यो 1 वर्षको कार्यकाल चाहिँ कति चाँडो बित्यो यो त्यो पत्ता नै भएन होइन। सो रोटरी 2021को जर्नीको कुरा गर्नु पर्दाखेरि चाहिँ 2021 हामी सबैका लागि अत्यन्तै च्यालेन्जिङ वर्ष रह्यो पेन्डेमिक कोभिडको कारणले गर्दाखेरि। सो त्यो च्यालेन्जेसहरूलाई चाहिँ मेरो टिमको साथ सहयोग र सपोर्टले चाहिँ ट्याकल गर्दै हामीले चाहिँ आरएससी धरानको सक्सेसको हिस्ट्रीमा सबैवटा इट चाहिँ जोडेर होइन आरएससी धरानलाई चाहिँ यो 10 इयरलाई चाहिँ सफल बनाउन सक्यौँ। सो पेन्डेमिकको चाहिँ लकडाउनको सिचुएसनलाई चाहिँ मध्यनजर गर्दै यो वर्ष हामीले केही कार्यक्रमहरू चाहिँ भर्चुअली गऱ्यौँ भने केही कार्यक्रमहरू चाहिँ फिजिकली पनि गरेका थियौँ लकडाउन खोलेको समयमा। सो मेम्बर्सहरूको चाहिँ प्रोफेसनल र पर्सनालिटी डेभलपमेन्टको मोटिभ लिएर स्टार्ट गरेको यो 10 इयर चाहिँ हामीले प्लान गरे अनुसार सोचे अनुसार चाहिँ अगाडि लान सकेनौँ र पेन्डेमिकको सिचुएसनलाई मध्यनजर गर्दै केही प्रोग्रामहरू चाहिँ हामीले भर्चुअली गऱ्यौँ र मेम्बरहरूको चाहिँ पर्सनालिटी डेभलपमेन्टका लागि हामीले पब्लिक स्पिकिङ ट्रेनिङ अनि पर्सनल ब्रान्डिङको इन्टरप्रिनियरसिप ट्रेनिङ चाहिँ अनलाइन गरेका थियौँ। त्यसै गरी अन्य रोटरी क्लबहरूसँगको चाहिँ रिलेसनलाई बोन्डलाई चाहिँ इन्हान्स गर्नका लागि हामीले रोल इन लिट्रेसी मिसन, क्वारेन्टाइन एन्ड आइसोलेसन ड्युरिङ COVID-19 रिज्युम राइटिङ ट्रेनिङहरू चाहिँ अनलाइन कन्डक्ट गरेका थियौँ। त्यसै गरी आरएससी धरानको पब्लिक इमेजलाई इन्हान्स गर्नका लागि आरएससी धरानको फेसबुक पेजको थ्रुबाट हामीले विभिन्न कन्टेस्टहरू पनि अर्गनाइज गरेका थियौँ जसबाट चाहिँ हामीले धेरै राम्रो प्रतिक्रियाहरू चाहिँ प्राप्त गरेका थियौँ। र त्यसै गरी लकडाउन खोलेको समयमा हामीले हाम्रो प्यारेन्ट क्लबसँग मिलेर ट्री प्लान्टेसन प्रोग्राम, लिडरसिप डेभलपमेन्ट प्रोग्रामहरू पनि अर्गनाइज गऱ्यौँ। र त्यसै गरी सेभ लालीग्रास प्रोजेक्ट, मार्क्स डिस्ट्रिब्युसन प्रोग्राम अनि नगरपालिका र वडा नम्बर 8सँग मिलेर हामीले आई क्याम्प र ब्लड डोनेसन प्रोग्रामहरू पनि लकडाउन खोलेको समयमा अर्गनाइज गर्न सक्यौँ। र त्यसै गरी हाम्रो यस वर्षको मेन अट्र्याक्सन भनेको चाहिँ वर्ल्ड रोटरी विक रहेको थियो।
जुन चाहिँ हामीले लिभ लर्न एन्ड सर्भको थिममा रहेर मार्च 8देखि 15सम्म सप्ताहव्यापी कार्यक्रमहरूको चाहिँ आयोजना गरेर सेलिब्रेट गरेका थियौँ, जसअन्तर्गत हामीले ओरेटरी कन्टेस्ट, डेन्टल स्क्रिनिङ, ब्रेन डिस्ट्रिब्युसन प्रोग्राम, फुड डिस्ट्रिब्युसन प्रोग्राम, रिलेसरी टेबल क्लिनिङ प्रोग्राम, क्लोजिङ सेरेमनी, डाइनिङ एटिकेट ट्रेनिङ र पास्ट प्रेसिडेन्ट मिट इन्डक्सन सेरेमनी कार्यक्रमहरूको चाहिँ आयोजना गरेर रोटराक विक चाहिँ हामीले सेलिब्रेट गरेका थियौँ र डिस्ट्रिक्ट जोनबाट पनि रोटराक विकलाई चाहिँ सबैले धेरै नै एप्रिसिएट गरिदिनु भएको थियो। जोनकै उत्कृष्ट रोटराक विकको रूपमा चाहिँ हाम्रो एप्रिसिएसन गरिदिनु भएको थियो होइन। सो त्यसै गरी हामीले यस वर्ष रोटराक क्यालेन्डर 2078 पनि पब्लिस गर्न सफल भयो र हाम्रो यस वर्षको चाहिँ बेटा प्रोजेक्ट चाहिँ रहेको थियो रोटराक स्कलरसिप। सो स्कलरसिप चाहिँ हामीले रोटरी लिटरेसी मिसनलाई सपोर्ट गर्ने मोटिभले हाम्रो पास्ट प्रेसिडेन्ट रोटरी विनोद अग्रवाल दाइको चाहिँ सपोर्टमा स्थापना गरेका थियौँ र सो स्कलरसिप चाहिँ हामीले हाम्रो साथ एरिया श्री सरस्वती प्राइमरी स्कुलका 2 जना छात्राहरूलाई कक्षा 6 देखि 10 सम्मको चाहिँ छात्रवृत्ति पूर्ण निःशुल्क छात्रवृत्ति प्रदान गर्न चाहिँ सफल भएका थियौँ। सो त्यसको लागि चाहिँ हाम्रो पास्ट प्रेसिडेन्ट विनोद अग्रवाल दाइलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसै गरी टेनियर गरी यो 2021लाई चाहिँ सफल बनाउन मलाई सहयोग गर्नुहुने मेरो होल टिमलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरी रोटरी 2021 सेक्रेटरी डाक्टर रोजी श्रेष्ठ, भावना थापा, प्रेरणा श्रेष्ठ, यो 3 जनालाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। पुरै टेनियर गरी सायद मैले 3 जनालाई चाहिँ धेरै दुःख दिएँ होला। सो त्यसै गरी मेरो होल टिमलाई सपोर्टको लागि थ्याङ्क यू सो मच। त्यसै गरी पास्ट प्रेसिडेन्ट रोटेरियनज्यूहरूलाई पनि उहाँहरूले हामीलाई गर्नुभएको सपोर्ट, साथ सल्लाह र गाइडेन्सको लागि पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी टेनियरभरिको कार्यक्रमहरूमा हामीलाई टेक्निकल तथा फाइनेन्सियल सपोर्ट प्रदान गर्नुहुने हाम्रो सेन्चुरी प्लाइ, म्याजिक स्लिपर, व्हाइट हाउस इन्स्टिट्युट अफ होटल म्यानेजमेन्ट, बराह डेन्टल, टप युनिभर्सल एकाडेमीलाई पनि म यहीँबाट सम्झन चाहन्छु उहाँहरूको सपोर्टको लागि। सो एज अ प्रेसिडेन्ट मैले यो वर्ष धेरै नै कुराहरू सिक्ने अपर्च्युनिटी पाएँ। टाइम म्यानेजमेन्ट कसरी गर्ने, प्रोग्राम म्यानेजमेन्ट कसरी गर्ने र त्यसै गरी नेटवर्किङ बढाउने अपर्च्युनिटी पाएँ र त्यसै गरी आफूमा भएको एबिलिटीलाई चाहिँ अझ पहिचान गर्ने अवसर पाएँ। सो यो अवसरहरू चाहिँ प्रदान गरेर 2021को नेतृत्व चाहिँ मलाई सुनिदिनु भएकोमा मेरो आरएसी धारणको टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र यसै गरी यस वर्ष रोटरी क्लब अफ धरानले चाहिँ रोटरी साइटेसन अवार्ड पनि प्राप्त गरिसकेको छ र 2021को सेक्रेटरी यस वर्ष चाहिँ जोनल सेक्रेटरीमा पनि निर्वाचित हुनुभएको छ निर्विरोध, जुन चाहिँ हामी आरएसी धरानको लागि चाहिँ एउटा गौरवको कुरा हो। र त्यसै गरी हामीले यस वर्ष डिस्ट्रिक्ट अवार्डको चाहिँ 4वटा क्राइटेरियामा चाहिँ अवार्डहरू रहेको छ र 4वटामा चाहिँ हामीले नोमिनेसन पनि दिएका छौँ र सो 4वटामा चाहिँ अवार्ड पनि प्राप्त गर्ने आशा गरेका छौँ। र त्यसै गरी बिजी जब स्केड्युल र लकडाउनको पेन्डेमिकका कारणले गर्दाखेरि हामीले प्लान अनुसार चाहिँ कार्यक्रमहरू गर्न सकेनौँ। सो यहीँबाट माफी पनि माग्न चाहन्छु र आगामी वर्षको 2021को सम्पूर्ण टिमलाई चाहिँ टेनियरका लागि चाहिँ शुभकामना दिँदै आफ्नो मन्तव्य यही दिन चाहन्छु। गराइदिनु हुनको लागि आजका यस कार्यक्रमका विशेष अतिथि र हाम्रा जोन 32 का असिस्टेन्ट गभर्नर रोटेरियन सुनिता अग्रवालज्यू र मेरा कार्यक्रमका अध्यक्ष रोटेरियन रविन श्रेष्ठज्यूलाई पदस्थापना गराई 21-22 का रोटरैक प्रेसिडेन्ट रोटेरियन ग्रुपका रेबिका श्रेष्ठज्यूलाई अगाडि आएर पदस्थापना ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु भने यसमा सहज गराइदिनुको लागि म रोटेरियन मुकेश तोतीज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई ताली बजाएर उहाँलाई वर्ष 21-22 को लागि शुभकामना दिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी म अब उहाँलाई आफ्नो भावी योजना सहितको मन्तव्य राखिदिनुको लागि म एक्सेप्टेन्स स्पिच राखिदिनुको लागि रोटरी क्लब अफ धरानका वर्ष 21-22 का रोटरी प्रेसिडेन्ट रेबिका श्रेष्ठज्यूलाई म यहाँ डाइसमा आमन्त्रण गर्न चाहन्छु। Respected dignitaries on the dais, President of Rotary Club of Dharan, Rotarian Rupak Sakya, Guest of Honor, Assistant Governor, Rotarian Sunita Agrawal, Chief Guest, Past President, Rotarian Manmohan Shrestha, Abhiman Shrestha Sir, Immediate Past President of Rotary Club of Dharan, Rotarian Robin Shrestha, President-elect of Rotary Club of Dharan, Rotarian Rajendra Kurum, IPP of Rotary Club of Dharan, Retractor Resma Sakya, and everyone present out here. Today, I am privileged with utmost pleasure to stand in front of this mass and deliver my words as the 21st President of Rotary Club of Dharan with the confidence to lead my home club for Rota year 21-22. To start with, firstly, on behalf of Rotary Club of Dharan, I, Retractor Rebecca Shrestha, President for Rota year 21-22, would like warmly welcome our Honorable Chief Guest, Assistant Governor Ma'am, dignitaries on the dais, Past President of Rotary Club of Dharan, Rotarians, Past President of Rotary Club of Dharan, my fellow Retractors, my friends, my mom and dad, and my husband, and everyone present over here in our 37th installation of Rotary Club of Dharan and 21st installation of Rotary Club of Dharan. As we all know that Rotary and Rotary clubs are one of the famous organizations in the entire world for community services, personality development, and beyond. Rotary's Youth Foundation, that is Rotary Club, is also actively joining hands in hands in development of various sectors, believing in development of community by development of ourselves through fellowship. It is not just an honor to be a part of Rotary, rather it is an immense pleasure for working with a group in the community. I would also like to note that Rotarians and past presidents are the best helping hands with the greatest trust providers. I am indeed proud to inherit the legacy of 20 past presidents of Rotary Club of Dharan who have contributed immensely towards the growth and development of our club. I would also like to congratulate our immediate past president, Retractor Resma Sakya, and her boards for a successful tenure. To summarize about our plans for upcoming tenure, we have membership development and retention, disaster and relief, public image, projects and fundraising programs, basic education and literacy, the environment, club trainings and leadership, vocational trainings, club service and administration, believing in unity, unify and develop of our club theme of Rotary Club of Dharan for Rota year 21-22. I am grateful to my club members who have a trust and a faith towards me and graced me with the precious opportunity to lead Rotary Club of Dharan. I do assure to fulfill all my duties and responsibilities and give my best not to leave a stone unturned, and also fulfill all the criteria of Rotary International and District working under their yearly theme, serve to change lives and doing things awesomely. Lastly, I would like to take an opportunity to introduce my boards one by one, without whom I would not be able to fly on the expected heights to reach the preferred destination. I would also like to request our First Lady, Josila Sakya, to grace them with Khada and volunteers to help with it. Our First Lady, Josila Sakya. Secretary, Retractor Deepesh Shrestha. President-elect, Retractor Kusal Agrawal. President nominee, Retractor Rosie Shrestha.
Vice President, Retractor Susman Shrestha. Second Vice President, Retractor Indra Chansa. Joint Secretary, Retractor Narendra Karnani. Treasurer, Retractor Prerna Shrestha. Club Service Director and Finance Chair, Retractor Bhavana Thapa. Professional Service Director, Retractor Manita Sarma. Community Service Director, Retractor Rajan Chaudhary. International Service Director, Retractor Amit Agrawal. Editor, Retractor Subham Sakya. SAP Coordinator, Retractor Nikhil Upreti. Retract Promoting Officer, Retractor Simon Rawal. Sergeant at Arms, Retractor Prasika Niravla. Thank you, my boards and our First Lady, Josila Sakya. For now, I would like to request for a memory snap and sign out with my speech. हाम्रा बीचमा रोटरीका अध्यक्ष रेणुका श्रेष्ठज्यूका अभिभावकहरूको उपस्थिति रहेको छ। श्रीमान रेवत श्रेष्ठज्यू र उहाँका मुम्मा प्रतिभा श्रेष्ठज्यूलाई म यहाँ स्वागत सम्मान गर्न चाहन्छु। त्यसैगरी धरानका प्रतिष्ठित टेलिभिजन कर्मी पनि हुनुहुन्छ र कार्यक्रमका डाइरेक्टर पनि हुनुहुन्छ र म उहाँ एउटा स्पिकर पनि हुनुहुन्छ। श्रद्धेय दाइ मोहन श्रेष्ठज्यूलाई म यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। त्यसैगरी अब म कार्यक्रमलाई अगाडि बढाउँदै हामी बीचमा हाम्रा रोटरी क्लब धरानलाई साह्रै नै माया गर्नुहुने यतिका यस्ता समयमा पनि काठमाडौँ बस्नुहुन्छ उहाँ र अहिले आएर यहाँ यस कार्यक्रममा म उहाँको उपस्थिति देखेर हाम्रा पास्ट प्रेसिडेन्ट इन्द्र बहादुर मानन्दरजीको उपस्थिति रहेको छ। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। उहाँले रोटरी क्लबलाई धेरै नै माया गर्नुहुन्छ। त्यसैगरी म अब कार्यक्रमलाई अगाडि बढाउँदै रोटरी क्लब धरानको 37औं पदस्थापना गराइदिनुका लागि प्रमुख अतिथि रोटरियन पूर्व अध्यक्ष मनमोहन श्रेष्ठज्यू, असिस्टेन्ट गभर्नर सुनिता अग्रवालज्यू र मेरा यस कार्यक्रमका सभापति प्रवीण श्रेष्ठज्यूलाई अगाडि आइदिनुका लागि अनुरोध गर्दछु। त्यसैगरी म आफ्ना पदभार ग्रहण गरिदिनुका लागि वर्ष 21-22 का अध्यक्ष रूपक साकेज्यूलाई अगाडि आइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको सभापतित्व सहित वर्ष 21-22 का पदभार ग्रहण गर्नुहुने रोटरी रूपक साकेज्यूलाई राइसमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अब म कार्यक्रमलाई अगाडि बढाउँदै आफ्ना स्वीकारोक्ति मन्तव्य र आफ्नो कार्य समितिको घोषणा गरिदिनुका लागि म अध्यक्ष रूपक साकेज्यूलाई अगाडि डाइसमा आएर माइक दिनुका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद मास्टर अफ सेरेमनी रोटरी शिवानन्द साथी, गेस्ट अफ अनरको सुनिता असिस्टेन्ट गभर्नर रोटरी सुनिता अग्रवालजीको अनुमति भए म सबभन्दा पहिला मेरो खोजिने आमा विद्यालक्ष्मी साकेज्यूलाई म सम्बोधन गर्न चाहन्छु। पूजनीय मुमा
विद्यालक्ष्मी साक्यज्यूलाई म सम्मान गरिदिनुको लागि अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। रोटरी क्लब अफ धरानका अध्यक्ष रूपक साक्यज्यूको निनीको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि म अगाडि आएर सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। गेस्ट अफ अनर असिस्टेन्ट गभर्नर रोटेन सुनिता अग्रवालज्यू, आजको यस कार्यक्रममा प्रमुख अतिथियता गरिरहनुभएका मेरा आदरणीय पास्ट प्रेसिडेन्टज्यू रोटेन मानमोहन श्रेष्ठज्यू, इमिडिएट पास्ट प्रेसिडेन्ट रविन श्रेष्ठज्यू, प्रेसिडेन्ट इलेक्ट रोटेन राजेन्द्र गुरुङज्यू, रोटेन प्रेसिडेन्ट रोटेटर रेविका श्रेष्ठज्यू र यस सभामा उपस्थित विशिष्ट व्यक्तित्व मेरो गुरु राजविमल श्रेष्ठज्यू लगायत आदरणीय पास्ट प्रेसिडेन्टज्यूहरू, मेरो मित्र क्लबबाट आउनुभएका रोटरी क्लब अफ धरान गोबाबाट आउनुभएको मेरो प्रेसिडेन्टज्यू, उहाँका क्लब परिवारज्यूहरू, हामीहरूको रोटरी क्लब अफ धरानका फेलो रोटरेन्स र सम्पूर्ण रोटरी भाइ बहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो सन्ध्याकालीन अभिवादन टोकाउँदछु। नमस्ते। सबभन्दा पहिला म मेरो रोटरी इन्टरनेसनलका लिडरहरूको भनाइमा उहाँको चाहना अनुरूप मेक द वर्ल्ड बेटर प्लेस टु लिभ, संसारलाई बस्न योग्य ठाउँ बनाऊ भन्ने उहाँको जुन अवधारणा थियो त्यसलाई साकार पार्न सर्भिस एवं सेल्फको निस्वार्थ सेवाको जुन अवधारणालाई अगाडि 116 वर्षदेखि निस्वार्थ भावमा सेवा गर्दै आएको रोटरी इन्टरनेसनलको डिस्ट्रिक्ट 3292 का क्लब रोटरी क्लब अफ धरानको पनि 36 वर्ष पुगिसकेको यहाँ अवगत गराउन चाहन्छु र 36 वर्षको इतिहास बोकेको यो गौरवशाली क्लबको सदस्यहरू, यहाँका परिवारले आज मलाई जुन विश्वास देखाई मलाई जुन जिम्मेदारी प्रदान गरिदिनु भएको छ, यस जिम्मेदारीलाई म मेरो मन वचन कर्मका साथ मेरो बुद्धि विवेक ज्ञान सिपले भ्याएसम्म यस वर्षलाई म सफल बनाउने प्रतिज्ञा गर्न चाहन्छु र यस वर्षमा मेरा रोटरी क्लबका परिवारहरूले, डिस्ट्रिक्ट अफिसरज्यूहरूले, मेरा रोटरी भाइ बहिनीहरूले मलाई पूर्ण सहयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। यस वर्ष गएको 2021 हाम्रो लागि धेरै दुःखदायी वर्ष भएको छ। हाम्रो प्रेसिडेन्ट दीपक कुमार श्रेष्ठज्यूको निधनले हामीलाई धेरै मर्माहित गरेको छ। त्यस्तै हाम्रो पास्ट प्रेसिडेन्ट हनुमान प्रसाद अग्रवालज्यूको पनि निधन भएको छ। हाम्रो मेम्बर रोशन सोनीज्यूको पनि यसै वर्ष निधन भएको छ। उहाँहरू सबैलाई हार्दिक संवेदना व्यक्त गर्दै सुखावती भवनमा बासको कामना गर्दछु र यस वर्षलाई उहाँको वर्षलाई आफ्नै दायित्व सम्झेर हाम्रो इमिडिएट पास्ट प्रेसिडेन्ट रविन श्रेष्ठज्यू र उहाँको टिमहरूले जसरी यस वर्षलाई सफल पार्नु भएको छ,
त्यसको लागि म धेरै धन्यवाद दिँदै हार्दिक बधाई दिन चाहन्छु। रोटरी क्लब अफ धरानले विगतमा गर्दै आएको सेवामूलक कार्यलाई निरन्तरता दिँदै केही नयाँ कामहरू र कुनै यही कामहरूमध्ये कसैलाई प्राथमिकता दिँदै यसपालि हामीले शिक्षा क्षेत्रमा टी प्रोग्राम, इम्पावरिङ गर्लका प्रोग्रामहरू, वाटर एन्ड सेनिटेसनका प्रोग्रामहरू र डिजिज प्रिभेन्सन एन्ड ट्रिटमेन्ट अन्तर्गत हामीले ब्लड डोनेसन कलेक्सन बस एउटा ल्याउने योजना राखेका छौँ र यस कोभिड पेन्डेमिकमा यो बसले ब्लड कलेक्सन डोनेसन गरेको कलेक्सन गर्नका लागि धेरै सहजता ल्याउँछ भन्ने मैले विश्वास गरेको छु। मलाई गर्व लाग्छ म यस्तो संस्थाका परिवारमा आबद्ध छु जसका 12 लाख भन्दा बढी सदस्यहरूले आफ्नो समय र प्रतिभालाई रोटरी इन्टरनेसनलको यस वर्षको थीम सर्भ टु चेन्ज लाइफबाट प्रेरित भएर स्वयंसेवी भई सेवा गर्ने वचन दिनुभएको छ। यस्तो विचार भएको रोटरियनहरूको जमात हाम्रो समाज र भनौँ संसारमा बढ्दै जाने हो भने अवश्य एक दिन यो संसार असल ठाउँमा परिणत हुन्छ भन्ने विश्वास राखेको छु। कृषि 3292 ले लिएको लिभ टु सर्भलाई सफल पार्न हाम्रो क्लबले धेरै होनार हाम्रो बोर्ड मेम्बरहरूलाई चयन गरेका छौँ। म क्रमशः उहाँका नामहरू पाठन गर्न गइरहेको छु र स्वागत गर्न फर्स्ट लेडी जोसिला साकेज्यूलाई अनुरोध गर्दछु र उहाँलाई सहयोग गरिदिनु हुन जोशीज्यूहरूलाई अनुरोध गर्दछु। सर्वप्रथम इमिडिएट पास्ट प्रेसिडेन्ट रोटरियन रवि श्रेष्ठज्यू, प्रेसिडेन्ट इलेक्ट रोटरियन राजेन्द्र गुरुङज्यू, प्रेसिडेन्ट नोमिनी रोटरियन दिनेश श्रेष्ठज्यू, फर्स्ट VP रोटरियन फिरोज श्रेष्ठज्यू, सेकेंड VP रोटरियन शिवानंद शाहजी, ट्रेजरर रोटरियन अनिल ताम्रकारजी, जॉइंट सेक्रेटरी रोटरियन दिनेश अग्रवालजी, जॉइंट ट्रेजरर रोटरियन अमित शाहजी, सर्जन एट आर्म्स रोटरियन सलमा जोशीज्यू, क्लब ट्रेनी रोटरियन कृष्ण कुमार अग्रवालज्यू, क्लब मेन्टर कृष्ण कुमार चौधरीज्यू, उहाँ पनि आज यहाँ उपस्थित हुनुहुन्न, रोटरैक कोऑर्डिनेटर रोटरियन मुकेश अग्रवाल चौधरीज्यू, एडिटर रोटरियन आशीष कटवालजी, वेब मास्टर रोटरियन विनय लाल श्रेष्ठज्यू, क्लब एडमिनिस्ट्रेशन चेयर रोटरियन गौरव साक्य, मेंबरशिप चेयर रोटरियन दिवा श्रेष्ठज्यू, सर्विस प्रोजेक्ट चेयर प्रेमराज साक्यज्यू, द रोटरी फाउंडेशन चेयर महेंद्र अग्रवालज्यू, इन्वायरमेंट चेयर रोटरियन सुरेंद्र माली स्थापित,
आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु र हाम्रो यस अभियानमा काम थाप्न केही नयाँ मेम्बरज्यूहरू पनि जोडिन आउनुभएको छ। उहाँहरूलाई पनि हृदयदेखि स्वागत गर्न चाहन्छु। धन्यवाद। अब हामी यहाँहरूलाई जानकारी गरौँ कार्यक्रमको हामी अन्तिम गराउँदछु। त्यसै गरी अब हामीले वर्षेनी भोकेसनल एवार्डले आफ्ना क्षेत्रमा विशिष्ट अतुलनीय योगदान पुर्याउनु हुने एकजना महानुभावहरूलाई हामीले अवार्डले सम्मानित गर्ने गरेका छौँ र म अब भोकेसनल अवार्डबारे जानकारी गराइदिनु हुनको लागि र भोकेसनल अवार्ड पाउनुहुने विशिष्ट महानुभावका बायोडाटा वाचन गरिदिनु हुनको लागि हाम्रा क्लबका मेम्बर रोटरियन आयुष्मा साक्यज्यूलाई म अगाडि दाइसमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार। रोटरी क्लब अफ धरानले विगत केही वर्षदेखि समाजमा आफ्नो कार्य मार्फत विशेष योगदान पुर्याउनुहुने विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई उहाँहरूले गर्नुभएको कार्यको योगदानको कदर स्वरूप भोकेसनल अवार्डबाट सम्मानित गर्दै आइरहेको छ। यसै सिलसिलामा यस वर्ष पनि रोटरी क्लब अफ धरानले धरानको यस्तो व्यक्तित्वलाई सम्मान गर्न लागिरहेको छ जो हाम्रो सुन्दर नगरी धरानको गौरव हुनुहुन्छ, आदर्श व्यक्तित्व हुनुहुन्छ। उहाँको शालीन व्यक्तित्वमा अथाह ज्ञानको महासागर लुकेको छ। हजुर, आज मैले उहाँको बारेमा केही शब्दहरू वाचन गर्ने मौका पाउँदा म आफैलाई एकदमै गौरवान्वित अनि हर्षित महसुस गरिरहेकी छु। पिता स्वर्गीय मत्स्येन्द्र श्रेष्ठ र माता स्वर्गीय सावित्री श्रेष्ठको सुपुत्रको रूपमा विक्रम सम्वत 2013 साल असोज 6 गते उहाँको जन्म धनकुटामा भएको थियो। जन्मथलो धनकुटा भए पनि उहाँको कर्मथलो भने बन्न गयो हाम्रो यो सुन्दर नगरी धरान। उहाँले आफ्नो विक्रमसम्मको अध्ययन दार्जिलिङ वेस्ट बेङ्गल इन्डियाको सेन्ट जोसेफ कलेजबाट पुरा गर्नुभयो भने आफ्नो पोस्ट ग्रेजुएसन म्यानेजमेन्ट भने नेपालकै त्रिभुवन विश्वविद्यालयबाट गर्नुभयो। शैक्षिक क्षेत्र र शिक्षालाई नै आफ्नो मुख्य कर्मको रूपमा स्वीकारोक्ति गर्नुभएका उहाँले आफ्नो जीवनको 40 वसन्त यसै क्षेत्रमा समर्पित गरी हाल पनि उहाँ यसै क्षेत्रमा निरन्तर लागिरहनु भएको छ। विक्रम सम्वत 2055 सालदेखि हालसम्म उहाँ धरान कलेज अफ म्यानेजमेन्टको प्रिन्सिपलको रूपमा रही नेतृत्व प्रदान गरिरहनु भएको छ। आफ्नो शैक्षिक क्षेत्रको जीवन यात्रामा विक्रम सम्वत 2039 सालदेखि विक्रम सम्वत 2054 सालसम्म उहाँले धरानकै महेन्द्र बहुमुखी क्याम्पसमा लेक्चररको रूपमा आफ्नो सेवा प्रदान गर्नुभयो। उहाँको उपस्थिति विभिन्न सामाजिक सङ्घ संस्थामा पनि निकै नै रहेको छ। उहाँले धरान जेसिसलाई सन् 1990 मा अध्यक्षको रूपमा आफ्नो नेतृत्व प्रदान गरिसक्नु भएको छ भने उहाँले आफ्नो कौशलताले सन् 1994 मा प्रतिष्ठित सङ्गठन नेपाल जेसिसकै राष्ट्रिय अध्यक्षको रूपमा प्रस्तुत भई हामी सम्पूर्ण धरानवासी र धरानको गौरव राख्न सफल हुनुभयो। यो यात्रा नेपालमा मात्र सीमित रहेन। उहाँ सन् 1995 मा जुनियर चेम्बर इन्टरनेसनलको जेसिआई भाइस प्रेसिडेन्ट पनि बन्न सफल हुनुभयो। यसरी विभिन्न सङ्घ संस्थाहरूमा आफ्नो योगदान दिने क्रममा उहाँले नेपाल मित्र ज्योति सङ्घ सुनसरीको उपाध्यक्षको रूपमा सिद्धिनेवा परिषद धरान, नेपाल रेड क्रस सोसाइटी सुनसरी, क्यान्सर रिलिफ एसोसिएसन सुनसरी, सरस्वती बाल आश्रमको पनि आजीवन सदस्यको रूपमा कार्यरत हुनुहुन्छ। त्यस्तै गरी नेपाल एन्टी ट्युबरक्लोसिस एसोसिएसन सुनसरी धरानको एक्जिक्युटिभ मेम्बरको रूपमा पनि आबद्ध हुनुहुन्छ। त्यस्तै उहाँ सोसाइटी फर हेल्पलेस चिल्ड्रेन धरानमा पनि आबद्ध हुनुहुन्छ। माता सरस्वतीको अनुपम
प्रतिभा प्राप्त गर्नुभएका उहाँले विभिन्न सङ्घ संस्थामा आबद्ध भई आफ्नो 23 वर्षको तालिम प्रशिक्षकको इतिहासमा विभिन्न विषयहरू जस्तै संसदीय सभा प्रणाली, इफेक्टिभ पब्लिक स्पिकिङ, लिडरसिप ट्रेनिङ, मास्टर अफ सेरेमनी ट्रेनिङ, कम्युनिकेसन, च्याप्टर म्यानेजमेन्ट इत्यादि थुप्रै विषयमा उहाँले 100वटा भन्दा बढी तालिममा प्रशिक्षित हुने हजारौँ प्रशिक्षार्थीहरूलाई लाभान्वित हुने अवसर प्रदान गर्नुभएको छ। आफ्नो जीवन यात्रामा उहाँले USA, जापान, साउथ कोरिया, हङकङ, सिङ्गापुर, UK, अस्ट्रेलिया, न्युजिल्यान्ड, फिजी, नेदरल्यान्ड, जर्मनी, बेल्जियम, भुटान, इन्डिया जस्ता सुन्दर देशहरूको भ्रमण गरी अन्तर्राष्ट्रिय अनुभव पनि बटुलिसक्नु भएको छ। शालीन व्यक्तित्वका धनी उहाँ श्रीमती विद्या श्रेष्ठकी पति र 2 छोराहरू अजय श्रेष्ठ र डाक्टर विजय श्रेष्ठका आदरणीय पिताका रूपमा हाल धरानबाट महेन्द्रपथमा अवस्थित घरमा सुखी अनि खुसी साथ आफ्नो जीवन बिताइरहनु भएको छ। उहाँको जीवन यात्रा हामी सबैको लागि अत्यन्तै प्रेरणादायी छ। उहाँको जीवनको कर्म एकदमै सम्माननीय छ। उहाँको बाँकी जीवन पनि सफल अनि सुखमय होस् भन्ने कामना सहित हामी यस वर्षको रोटरी भोकेसनल अवार्डबाट आज संयोगले मान्नुपर्छ। गुरु पूर्णिमाको दिन हो। यस गुरु पूर्णिमाको दिन अभिनन्दन गर्न लागिरहेका छौँ र उहाँ हुनुहुन्छ धरानका गौरव, आदर्श व्यक्तित्व, हामी सबैका गुरु आदरणीय राज विमल श्रेष्ठ सर। अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरी हाम्रा प्रमुख अतिथिज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। हाम्रा भोलिन्टियर साथीहरूलाई खदा र अभिनन्दन पत्र अगाडि ल्याइदिनु अनुरोध गर्दछु र यो अभिनन्दन पत्र सुरुमा म पढ्न लागिरहेकी छु। श्री राज विमल श्रेष्ठज्यू, महेन्द्रपथ, धरान 12। पूर्वी नेपालको ऐतिहासिक सहर धनकुटामा विक्रम सम्वत 2013 साल असोज 6 गतेका दिन आमा स्वर्गीय सावित्री देवी श्रेष्ठ र बुबा स्वर्गीय महेन्द्र श्रेष्ठका ज्येष्ठ सुपुत्रका रूपमा जन्मनु भई संस्कार, व्यवहार र योग्यताले सबैका मनमा राज गर्न सक्नुभएका यहाँको व्यक्तित्व पारिवारिक घेराभित्र मात्र सीमित नभई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रलाई नै आलोकित गर्न सफल भएको छ। विक्रम सम्वत 2039 सालदेखि 2054 सालसम्म महेन्द्र बहुमुखी क्याम्पस धरान एवं 2055 सालदेखि हालसम्म धरान उच्च मावि, धरान कलेज अफ म्यानेजमेन्टमा कार्यरत रही शैक्षिक उन्नयनका लागि 40 वर्षको युवा यात्रा समर्पण गरिसक्नुभएका हामी सबैका राज सरका रूपमा सम्मानित तपाईँ कयौँ विद्यार्थीहरूको भविष्य निर्माता बन्नु भएको छ। नेपाल जेसिसको अध्यक्ष तथा अन्तर्राष्ट्रिय जेसिसमा उपाध्यक्ष समेत हुनुभएका सामाजिक तथा राजनैतिक क्षेत्रमा अब्बल र सबल यहाँ अत्यन्तै शालीन, शिष्ट र संवेदनशील व्यक्तित्वसहित कुशल अनि असल प्रशिक्षकका रूपमा हामीहरूको मन मस्तिष्कमा चित्रित हुनुहुन्छ। आफूमा त्यस्तो परिवर्तन ल्याउनुहोस् जस्तो दुनियाँमा देख्न चाहनुहुन्छ भनेर महात्मा गान्धीले भने चाहिँ यहाँको स्वभावमा शालीनता, व्यवहारमा सरलता, वाक्शैलीमा प्रखरता अनि मुहारमा छाएको माधुर्यताले सबैको मनमा सर्वोच्च स्थान ओगट्न सफल बनेको छ। सोचाइ नै मानिसको उचाइ हो भन्ने उक्तिलाई हर पल हृदयङ्गम गर्नुहुने सकारात्मक अनि सृजनात्मक सोचका धनी, समाज परिवर्तनका लागि मार्गनिर्देशन समेत बनेको उदाहरणीय अनि अनुकरणीय यहाँको सामाजिक, शैक्षिक र व्यवहारिक छवि र शिक्षा क्षेत्रमा पुर्याउनु भएको उच्च योगदानको कदर गर्दै सुस्वास्थ्य, दीर्घायु र उज्जवल भविष्यको कामना सहित भोकेसनल अवार्डबाट पुरस्कृत गरी हार्दिक अभिनन्दन गर्दछौँ। प्रमुख अतिथि रोटेरियन मनमोहन श्रेष्ठ, पूर्व अध्यक्ष रोटरी क्लब अफ धरान, अध्यक्ष 2021-22 रोटेरियन रूपक साक्य, रोटरी क्लब अफ धरान, मिति 2078 श्रावण 9 गते शनिबार। यस अभिनन्दन
पत्रबाट अभिनन्दित गरिदिनु हुनको निमित्त म अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, एजीज्यूलाई हार्दिक अनुरोध गर्दछु भने उपस्थित सम्पूर्ण महानुभावहरूलाई उठेर ताली बजाएर सम्मान गरिदिनु र सम्मान व्यक्त गरिदिनु हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका प्रमुख आकर्षक श्रद्धेय गुरु र यस हाम्रा धरानका उहाँलाई शानका रूपमा पनि हामी चिन्न सक्छौँ। श्री राजविमल श्रेष्ठ सरलाई म आफ्ना केही उहाँका शब्दहरूबाट हामीलाई विभूषित गरिदिनु हुनका लागि म उहाँलाई अगाडि डाइसमा आमन्त्रण गर्न चाहन्छु। 2022 का अध्यक्ष रूपक साक्यज्यू, निवर्तमान अध्यक्ष रविन्द्र श्रेष्ठज्यू, प्रथम महिला जोशीला साक्यज्यू, प्रमुख अतिथि आदरणीय महानुभाव श्रेष्ठज्यू, विराटनगरबाट धरानको अनुरोधमा पाल्नुहुने एसिस्टेन्ट डिस्ट्रिक्ट गभर्नर आदरणीय सुनीता अग्रवालज्यू, रोट्रेक्ट 2021-22 का अध्यक्ष रेविका श्रेष्ठज्यू तथा सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यस्तो प्रतिकूल अवस्थामा पनि आजको यस कार्यक्रमलाई यस रूपमा सम्पन्न गर्न र निरन्तर रूपबाट चलिआएको प्रोग्रामलाई अवरोध नगरिकन अगाडि बढाउन प्रयत्न र प्रयास मात्र होइन सफल हुनुभएका सम्पूर्ण रोटरियन ज्यूहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको कार्यक्रममा खास गरिकन एउटा कमिटीले विश्राम लिएको छ र अर्को नयाँ कमिटी अगाडि आउनुभएको छ। जसले विश्राम लिनुभएको छ उहाँहरूले गर्नुभएका महत्त्वपूर्ण कार्यहरू मैले अघि नै निवेदन गरिसकेँ। कुनै पनि कार्यलाई आन्तरिक र बाह्य वातावरणले प्रभाव पार्ने गर्छ। म्यानेजमेन्टको स्टुडेन्टको नाताले एक्सटर्नल इन्भाइरोमेन्ट एन्ड इन्टरनल इन्भाइरोमेन्ट भन्छ प्रस्तुत गरिसक्नुभयो। तर एक्सटर्नल इन्भाइरोमेन्ट चाहिँ फेभरेबल नभएको कारणले गर्दा जे रूपमा तपाईहरूले एउटा उपलब्धि हासिल गर्न सोच्नु भएको थियो त्यो रूपमा नभएका पनि जे जति प्राप्त गर्नुभयो त्यसमा सन्तोष लिनुपर्छ। एउटा कृषकले जहिले पनि एकनासको मेहनत गर्छ, समयमै बिउ लगाउँछ, मल जल गोडमेल सबै गर्छ, तर पनि बाली भित्राउने बेलामा हरेक साल एक नासले भित्राउन सक्दैन, किनभने एक्सटर्नल इन्भाइरोमेन्टको प्रभाव अझ बढी महत्त्वपूर्ण हुन्छ उपलब्धिको लागि। त्यसले गर्दाखेरि जे उपलब्धिहरू हुन्छ त्यसमा हामीले सन्तोष लिनुपर्ने हुन्छ र त्यो विश्राम लिएको कमिटीका सम्पूर्ण टिमलाई म मेरो व्यक्तिगत तर्फबाट बधाई दिन चाहन्छु र साथसाथै
21-22लाई नेतृत्व गरेर संस्थाको सिद्धान्त, संस्थाको थीम अनुरूप अगाडि बढ्न जुन आउनुभएको टिम छ, यहाँहरूलाई शुभकामना दिन चाहन्छु। वास्तवमा यो थीम सर्भ टु चेन्ज लाइफ, जीवन परिवर्तनको लागि सेवा गरौँ भन्ने जुन एउटा प्रकरण लिएर आएको छ, मैले अति सान्दर्भिक ठानेको छु यसलाई। मानिसहरूको सोचमा अहिले परिवर्तन आएको छ, भयावह स्थिति छ, कहीँ हरेस खाएको अवस्था पनि देखिन्छ, कहीँ मानिसहरू भौतिकवादमा दौडिँदै अब आध्यात्मिकतिर प्रवेश गर्ने जमर्को गरिरहेको पनि देखिन्छ। अर्थात् भनौँ स्थिर वातावरण छैन, मानिसको संवेदनशीलतामा प्रहार भएको छ। र यस बेला फेरि जिउनको लागि हामी भन्छौँ आध्यात्मिकमा कि वैराग्यको मललाई फेरि अनुराग प्रदान गर्नुपर्ने अवस्था छ। त्यसकारण जीवनमा परिवर्तनको खाँचो छ। केही दिन अगाडि मैले धरानकी छेली हाम्रो सविता बेहोसले एउटा कविता लेख्नुभएको छ। मान्छे मृत्युसँग होइन मर्नसँग डराइरहेका छन्। एकछिन भुत्लिनु पर्यो, मृत्यु र मर्नमा के अन्तर छ त? मृत्युसँग होइन मर्नसँग डराइरहेका छन्। अनि मैले बल्ल थाहा पाएँ कि मृत्यु त हामीले जन्मेदेखि थाहा छ हामी मर्नुपर्छ, हामी डराएका थिएनौँ। मृत्यु त थाहा थियो हामीलाई, अभियसली हामी मर्छौँ एकदिन, तर हामी चाहिँ के थियौँ, डराएका थिएनौँ, आत्तिएका थिएनौँ। तर अहिले चाहिँ हाम्रो मनस्थिति आत्तिएको छ, म मर्छु कि भन्ने भावना। मर्न त सबैले स्वीकार्नै पर्छ, थाहा छ, जन्मेदेखि थाहा छ, अलिकति ज्ञान आएदेखि थाहा भयो हामीलाई कि हामी मर्छौँ। तर पनि डराएका थिएनौँ, कहिले मर्दैनौँ जस्तै गरेर चाहिँ हामी हाम्रो जीवनयापन गरिरहेका थियौँ। तर अहिलेको वातावरणले के गर्यो भने मान्छे मृत्युसँग होइन मर्नसँग डराइरहेका छ। अत्यन्त सान्दर्भिक त्यो कविताले मलाई बडो एउटा मानवीय संवेदनशीलतातिर जोडाएको थियो। र यस्तो बेलामा अब जीवनयापनको लागि परिवर्तनको सेवा हामीले गर्नुपर्नेछ। र त्यो थिम चाहिँ रोटरी क्लब अफ धरानको देखेर म अत्यन्त हर्षित छु। मलाई जुन किसिमको एउटा सम्मान तपाईँहरूले प्रकट गर्नुभएको छ, त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। र यस सम्मानले मलाई अझ बढी जिम्मेवारी वहन गर्न वा रेस्पोन्सिबल हुनको लागि ढकेलेको छ भन्ने कुरा चाहिँ यहाँहरूको सामने म अनुरोध गर्न चाहन्छु। यसले मलाई ऊर्जा पनि दिएको छ। जब मेरो बायोडाटाको रूपमा यहाँ प्रस्तुत गर्नुभयो एउटा साथी बहिनीले, मैले आफ्नै सिनेमा हेरेको चाहिँ महसुस गरेँ, किनभने म अतीतमा फर्केँ। मेरो बाल्यकालदेखिको कुराहरूले मलाई मैले नहेरेको आफ्नो अतीतलाई देखाइदिनु भयो र म त्यो यात्रामा धेरै भावुक पनि हुन पुगेँ। जीवनमा ठुलो काम कसैले केही पनि गर्नु पर्दैन, तपाईँ जे गर्नुहुन्छ निष्ठापूर्वक गर्नुहोस् र त्यसमा सन्तुष्ट हुनुहोस्। धेरै जस्तो मानिसहरू जे पेसा अपनाएका छन् त्यसमा सन्तुष्ट छैन। टिचर चाहन्छ व्यापारी हुन, व्यापारी चाहन्छ जागिरे हुन, वा जागिरे चाहना राजनीतिमा गएर चाहिँ मन्त्री अथवा ठुलो मान्छे हुन भनेर भन्छौँ हामी बोलीचालीको भाषामा। र हामीले गरिरहेको पेसामा चाहिँ हामीले ध्यान पुर्याउन सकेका हुँदैन। जसरी भन्छ नि, हामी कि त अतीतमा बाँच्छौँ कि भविष्यमा वर्तमानमा बाँचिरहेका हुँदैनौँ। जबसम्म हामीले अप्नाएको पेसा सानो ठुलो जेसुकै होस् त्यसमा सन्तुष्टि लिन सक्दैनौँ, तबसम्म हामीले जीवनमा केही पनि प्राप्त गर्न सक्दैनौँ। आज मलाई एकजना सरको याद आइरहेको छ, जसले चाहिँ आफ्नो रिटायर्ड भएको बेलामा, अवकाश प्राप्त गरेको बेलामा विदाई कार्यक्रममा उहाँले भन्नुभएको थियो कि म मेरो पेसामा र जीवनभर मैले जे गरेँ त्यसमा अत्यन्त सन्तुष्ट छु।
यदि ईश्वरले मलाई फेरि अर्को जीवन दिनुहुन्छ र भन्नुहुन्छ भन तिमी अब के पेसा गर्छौ भने म ईश्वरको सामुन्ने हात जोडेर भन्छु मलाई अर्को जुनीमा पनि शिक्षक नै बनाइदिनुहोस्। यो सन्तुष्टि जबसम्म हामी विभिन्न पेसामा बसेको मानिसहरूमा हुँदैन तबसम्म हामी आफ्नो पेसालाई न्याय गर्न सक्दैनौँ। त्यसकारण म उहाँको शब्दलाई सापटे लिन चाहन्छु जुन रूपमा आज मलाई यहाँ तपाईँहरूले प्रोफेसनल अवार्डबाट सम्मान गर्नुभएको छ त्यस पेसामा म आगामी दिनमा पनि निष्ठापूर्वक इमान्दारीपूर्वक आफूलाई समर्पित गर्न सकूँ भन्ने कामना गर्न चाहन्छु र गुरु पूर्णिमाको यस दिनमा सम्पूर्ण गुरुहरूलाई नमन पनि गर्न चाहन्छु। गुरु भनेको मात्र बुढो मान्छे ज्ञानी होइन, हामी नातिबाट पनि सिक्छौँ, छोराबाट पनि सिक्छौँ, प्रकृतिबाट त कति हो कति सिकिरहेका हुन्छौँ, ती सबै गुरु हुन्। त्यसकारण उनलाई नमन गरौँ। पुनः एकपटक तपाईँहरू सबैलाई म प्रति प्रदर्शित प्रेमको लागि, सम्मानको लागि, मायाको लागि हृदयदेखि नै धेरै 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 आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। शिवा श्रेष्ठज्यूलाई अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी हामी बिचमा रोटरी क्लब अफ धरान फुट हिल्सका मेम्बरसिप चेयर डाक्टर रोटरियन अन्जु प्रधानज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक भिपी शिवानन्द शाहज्यू। आज यस रोटरी क्लब अफ धरानको 25औं पदस्थापन समारोह तथा रोटरी क्लब अफ धरानको 21औं पदस्थापन समारोहको अध्यक्षता गरिरहनु भएको सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पास्ट प्रेसिडेन्ट मनमोहन श्रेष्ठज्यू, यस सभाका विशेष अतिथि असिस्टेन्ट गभर्नर सुनिता अग्रवालज्यू, भर्खरै मात्रै भोकेसनल अवार्डबाट सम्मानित हुनुभएको हाम्रो सम्मानित व्यक्तित्व मेरो आदरणीय दाजु राजविमल श्रेष्ठज्यू, देशमा आश्रित सम्पूर्ण पदाधिकारीज्यूहरू, रोटरी क्लब अफ धरानका पास्ट प्रेसिडेन्टज्यूहरू, रोटरी क्लब अफ धरान तथा रोटरी क्लब अफ धरानका पदाधिकारीज्यूहरू र मेम्बरज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म दिवा श्रेष्ठ रोटरी क्लब अफ धरानको मेम्बरसिप चेयर सन्दकाले नमस्कार टक्राउन चाहन्छु। यो इन्डक्सनको कार्यक्रम चाहिँ म साई बाबाको बाणीबाट सुरु गर्न चाहन्छु। भगवान बाबा भन्नुहुन्छ, प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छन्। प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छन्। हो, यही पवित्र भावना हामीले मनमा लिएर निस्वार्थ सेवाका हातहरू लिएर हामी रोटरी क्लबमा सेवा गर्न आएका छौँ र रोटरी क्लबको पहिलादेखि चलिआएको प्रथाअनुसार हामीले यहाँ निस्वार्थ सेवा गर्ने हातहरू जो लिएर आउनुभएको सदस्यज्यूहरू हुनुहुन्छ उहाँलाई परिचय गराउने चलन छ र यसैलाई निरन्तरता दिँदै आज म यस क्लबमा निस्वार्थ सेवाको भावनाले पाल्नुहुने नयाँ मेम्बरज्यूहरूलाई स्वागत गर्न चाहन्छु र यहाँ परिचय गराउन चाहन्छु। रोटरी क्लबको प्रेसिडेन्ट पास्ट प्रेसिडेन्टको रूपमा रहनुभएको र रोटरी क्लबको यात्रा पुरा गरेर अब रोटरी क्लबको यात्रा शुभारम्भ गर्नुहुने आदरणीय व्यक्तित्व सरिता न्यौपानेज्यूलाई म अगाडि बोलाउन चाहन्छु। सरिता न्यौपानेज्यू धरान 13 निवासी हुनुहुन्छ। उहाँ रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा मार्केटिङ हेडको रूपमा कार्यरत हुनुहुन्छ। त्यसै गरी अर्को आदरणीय व्यक्तित्व एजुकेसन सेक्टरबाट हुनुहुन्छ र उहाँ पनि लेडिज मेम्बर नै हुनुहुन्छ। मलाई यो पनि गर्व लागेको छ कि योपल्ट म मेम्बरसिप चेयर भएको बेलामा हामी 3 जना मात्रै लेडिज मेम्बर थियो भने अझै हामीले नयाँ 2 जना लेडिज मेम्बरहरूलाई रोटरी क्लबमा भित्राउन सफल भएको छौँ। यसमा पनि मलाई धेरै गर्व लागेको छ। र उहाँ हुनुहुन्छ क्षितिज योन्जनज्यू। उहाँ धरान 7 निवासी हुनुहुन्छ। म्याम अगाडि आइदिनुहोस् प्लिज। उहाँ चाहिँ माउ धर्म एकाडेमी र एम्स एकाडेमी +2 मा फाउन्डर मेम्बर हुनुहुन्छ। त्यसै गरी अर्का
साक्य उहाँ धरान 10 निवासी हुनुहुन्छ र उहाँले चाहिँ जेनरल फिजिसियनमा एमडी गर्नुभएको छ। हाल उहाँ फ्यामिली प्लानिङ एसोसिएसन सुनसरीमा एज अ मेडिकल अफिसर कार्यरत हुनुहुन्छ। हाम्रो अर्को नयाँ मेम्बरज्यू एजुकेसन सेक्टरबाटै हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो आदरणीय सर सुदेव याल्मोजी। उहाँ धरान 7 निवासी 16 निवासी हुनुहुन्छ र उहाँ चाहिँ युरेका सेकेन्डरी स्कुलको फाउन्डर डाइरेक्टर हुनुहुन्छ। अर्को जो व्यक्तित्वको नाम लिन गइरहेको छु उहाँ चाहिँ धरानको एउटा परिचित मोबाइल व्यापारी हुनुहुन्छ र उहाँको नाम चाहिँ राजेश कुमार वर्मा। उहाँ धरान 13 मा अवस्थित हुनुहुन्छ र उहाँ चाहिँ टेम्पल अडियो ट्रेडर्सको प्रोपराइटर हुनुहुन्छ। त्यसै गरी अर्को बिजनेस सेक्टरबाटै हाम्रो नयाँ मेम्बर हुनुहुन्छ। उहाँ चाहिँ सुन व्यापारी हुनुहुन्छ। उहाँ महेश विश्वकर्मा। उहाँ धरान 2 निवासी हुनुहुन्छ र उहाँ चाहिँ कोहिनूर ज्वेलर्सको प्रोपराइटर हुनुहुन्छ। उहाँ आज काम विशेषै बाहिर जानुपर्ने भन्नुभएको थियो, त्यही भएर यहाँ आउन सक्नु भएन होला। त्यसै गरी अर्को नयाँ मेम्बर चाहिँ हाम्रो इन्डस्ट्रियल सेक्टरबाट हुनुहुन्छ। उहाँ हुनुहुन्छ रोहित अग्रवालज्यू। उहाँको पनि फ्यामिलीमा त्यस्तै प्रब्लम भएको हुनाले उहाँ काठमाडौँमा हुनुहुन्छ। हिजो मात्रै उहाँले मलाई फोन गर्नुभएको थियो, म आउन सक्दिनँ भनेर। म र पनि उहाँको नाम यहाँ वाचन गर्न चाहन्छु। उहाँ हुनुहुन्छ रोहित अग्रवालज्यू धरान 2 पुरानो बजारबाट र उहाँको चाहिँ आनन्द राइस मिल इटरीको प्रोपराइटर हुनुहुन्छ। अब म हाम्रो नयाँ मेम्बरज्यूहरूलाई पिन र खादाले स्वागत गरिदिनु हुन हाम्रो अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु र रोड ट्र्याक्टर बहिनीहरूलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। र यस्तो सेवाको भावना लिएर आउनुभएको हाम्रो नयाँ मेम्बरज्यूहरूलाई हामीले पनि स्वागत सम्मान गर्नैपर्छ जस्तो लाग्छ। त्यही भएर गडगडाउँदो तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। May I request all to please stand up for this new member. ताली चाहिँ बजिराख्नुपर्छ। हामीसँग 5 जना हुन्छ, त्यही भएर ताली अलिकति अहिले फेरि नाति गरेर खाना खान्छौँ। अहिले यिनीहरू चाहिँ अहिले देखाइराख्नुपर्छ होला। मेम्बर्समा उहाँहरू जोडिनु भएको छ, एउटा परिवार हो। यसरी नै हामीले बढ्दै गएर अब 13 लाख बनाउने हाम्रो यो वर्षको योजना छ। त्यसैले गर्दाखेरि उहाँलाई फेरि पनि धेरै धेरै वेलकम। हामी खाना खान्छौँ फेरि, ताली चाहिँ अलिकति नघटोस्। एक्सर्साइज पनि हुन्छ यो ताली बजाएर, कता कता के थेरापीहरू भन्छ नि। थेरापी पनि हो। त्यसैले गर्दाखेरि आफ्नै स्वास्थ्य राम्रो हुन्छ। ताली बजाइराखौँ। यो एउटा अविस्मरणीय क्षण हो यो हाम्रो लागि। प्रेसर पनि हाई हुनेहरूको पनि लो हुन्छ अरे, सुगर पनि ब्यालेन्समा आउँछ अरे। सक्यो छैन? धरानको तर्फबाट हृदयदेखि नै स्वागत गर्न चाहन्छु र धेरै धेरै बधाई दिन चाहन्छु। जुन निस्वार्थ सेवाको भावनाले हजुरहरू रोटरी क्लबमा प्रवेश गर्नुभएको छ, यो सेवाको हात र हजुरहरूले आफूले गर्नुभएको यो निस्वार्थ सेवाबाट पूर्ण आत्मसन्तुष्टि पाउनुहुन्छ भन्ने विश्वासका साथ म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय रोटरी। मन्तव्य र यस वर्षका थिम सर्ट टु चेन्ज लाइफ बारे
प्रकाश पारिदिन हुनका लागि हाम्रा असिस्टेन्ट गभर्नर रोटेरियन सुनिता अग्रवालजीलाई पोडियममा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। Namaskar and good evening to all each one of you sitting on the dais and off the dais, and a very happy Guru Purnima to all of you. At the very outset, as an Assistant Governor of Zone 32, I bring greetings to your club from our District Governor, Rotarian Santosh Rijal. And I congratulate Rotary Club of Dharan for stepping in its 37th year of journey in Rotary service, and also Rotary Club of Dharan for its 20 years of Rotary movement. I am honored to be appointed as an Assistant Governor of such great club, which carries the legacy of being the third oldest club in Nepal. And I am thankful to my District Governor for the same. Firstly, let me congratulate IPP Rotarian Robin Shrest and IPP Rotractor Resma for their wonderful tenure and successful accomplishments of the year gone by, and many congratulations to Rotary Club of Dharan during 2021 for their great achievements, for achieving such great awards. A big hand should be there, I think, for the Rotary Club of Dharan. And my sincere appreciation for Robin ji for taking up the responsibility of his club again in the year 2021 due to the sad demise of then President Deepak ji. Thank you, Robin ji. You have been a true example of leadership. A big hand for you. At the same time, I congratulate Rotarian Rupak Sakya ji and Rotractor Rebecca Shrest as they have been installed as the new president for their respective clubs, and my best wishes as they start their new journey of leave to serve and doing things awesomely. Also, I appreciate the past presidents and my senior Rotarians of RC Dharan, who are the strong pillars. I can see Krishna ji over here. My due respect to him. He has always been our hidden guide. They are the strong pillars of this club and have always kept the flag of RC Dharan fly high. And I would like to congratulate all the new members. We really are delighted to have you in our Rotary family. Many congratulations and welcome to our Rotary. Also, I would like to congratulate our today's vocational award recipient, Sir Raj Bimal Shrestha sir. Indeed, it is a pride for we Rotarians to honor you, sir. We are really glad to have you today, and moreover on the Guru Purnima Day. Thank you, sir, being with us. Now I come to my official role of highlighting on the theme of Rotary year 2021-22, serve to change lives. Yes, my dear friends, serve to change lives is the theme given by our Rotary International President Shekhar Mehta for the Rotary year 21-22. Such a simple and yet meaningful theme, a theme very close to the hearts of Rotarians. Only 4 words, serve to change lives, but the entire philosophy of one life is inbound into that. It is Albert Einstein once who said, only a life lived for others is a life worth living. Through the theme, serve to change lives, our RI President Mehta has urged members to become more involved in service projects, saying that caring for and serving others in the best way is the best way to live, because it changes not only other people's lives but also our own. We Rotarians are the ones who are committed to do good to the world, because it is by the service
that we render to the society, then we are here to change the lives. Service for every Rotarian is, we believe, a way of life. We may have joined Rotary for various reasons, but ultimately, it is the service which is the most important element that has kept us connected with Rotary and deep-rooted with Rotary. Our world leader, Rotarian Sekha Mehta, has urged Rotarians to dream big, to do more, to do bigger, bolder and impactful projects. And to be able to do more through service, Rotarians need to grow. Need to grow more, Rotary needs to increase its membership. RI President Mehta has emphasized much on membership growth in Rotary, which is since 17 years hovered around 1.2 million. He has challenged us to increase our global Rotary membership to 1.3 million by July 1st, 2022. For this, he has urged us to embrace his initiative, Each One Bring One, which will motivate every Rotarian to introduce at least one person, a friend, a relative, a colleague to Rotary. And I am very happy that today 8 new members are joining this club. It's really a great matter of pride. A big hand to Rotary Club of Dharan. Do more, grow more is the inspiring phrase given by our RI President Mehta, which will guide us to expand the reach of our organization by increasing the membership, and when we have more members, we have more hands, we can serve more and thus increase the impact of Rotary. It is one of the fantastic ideas to grow our membership and commit ourselves to serve for the change of life of others. We have been doing a lot of work and still let's continue doing the good work, joining hands with other Rotarians, other organizations, partners of service and do impactful projects. For the year 21-22, Mehta wants all the Rotary clubs to emphasize and focus on empowering the lives of women and young girls so that their qualities can be enhanced in their life and raise the status of women. So this is a prime focus by our RI President. So as I heard from Rupak ji also, they will be focusing on this. So it's very nice to hear such. The theme serve to change life serves as an inspiration for all Rotarians and a rallying call for our efforts in 2021-22. Let's take this in a right spirit, and I believe Rotary Club of Dharan will live up to the expectations of our district governor and Rotary International President and will live to serve and serve to change lives. Thank you. अब म हाम्रा वर्ष 21-22 का रोटरी प्रेसिडेन्ट रेबिका श्रेष्ठज्यूका पूजनीय बुबा रेवत श्रेष्ठ र पूजनीय माता प्रतिभा श्रेष्ठज्यूलाई अगाडि आइदिनुको लागि अनुरोध गर्दछु र उहाँलाई ससम्मान गरिदिनुको लागि म रेबिका श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। रोटरियन मनमोहन श्रेष्ठज्यूलाई शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षता गरिरहनुभएका ब्लकका नवनिर्वाचित अध्यक्ष रोटरियन साक्यज्यू, विशिष्ट अतिथि एसिस्टेन्ट गभर्नर सुनिता अग्रवालज्यू, निवर्तमान अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, उपस्थित रोट्र्याक्ज्यूहरू तथा विशिष्ट महिला तथा सदस्यवृन्दहरू, रोटरी क्लब अफ धरानको 37औं पदस्थापना समारोहमा विशिष्ट प्रमुख अतिथिको रूपमा
यहाँ समक्ष विचार व्यक्त गर्न पाउँदा खुसी महसुस गरेको छु। आजको यस समारोहमा भर्खरै पदस्थापित हुनुभएका अध्यक्ष रोटेरियन साक्य लगायत बोर्डका सम्पूर्ण सदस्यहरूलाई बधाई तथा कार्यकालको सफलताको कामना दिन चाहन्छु तथा आशा गर्दछु कि क्लबले आफ्नो सामाजिक गतिविधि मार्फत यस वर्ष उत्कृष्ट गरिमा प्राप्त गर्नेछ। साथै आज यो समारोहमा भर्खरै निवर्तमान हुनुभएका निवर्तमान रोटेरियन रवि साक्यलाई कुशल नेतृत्वको लागि धन्यवाद दिन चाहन्छु। वास्तवमा गएको रोटरी वर्ष हाम्रो लागि अत्यन्तै पीडादायक रहेको हामीले हाम्रो अध्यक्ष लगायत 3 जना रोटरी क्लबका आधारभूत स्तम्भहरू नै गुमाउनु पर्यो। यसपटक त अभिभावक विहीन नै भएका हामी रोटेरियनहरूलाई जुन नेतृत्व प्रदान गर्नुभयो तथा क्लब जुन निमित्त अध्यक्षज्यूले ऐतिहासिक उपलब्ध हासिल गराउनुभयो त्यसको लागि हामी सबै गौरवान्वित भएका छौँ। आशा गर्दछु निवर्तमान अध्यक्षज्यूले आफ्नो सक्रियतालाई निरन्तरता प्रदान गर्नुभए नयाँ नेतृत्वलाई आवश्यक मार्गदर्शन दिनुहुनेछ। साथै क्लबका सदस्य र पूर्व अध्यक्षहरूको हैसियतले यहाँ बोर्डलाई मेरो सक्रिय सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नेछु। आज आगामी वर्षको लागि क्लब जुन कार्यक्रममा सहभागीहरूको घोषणा भएको छ सो कार्यक्रम म सञ्चालन पूर्ण सफलता मिलोस् भन्ने शुभकामना दिँदै अन्त्यमा मलाई प्रमुख आतिथ्यको अवसर प्रदान गर्नुहुनु भएकोमा आयोजक साथीहरूमा धन्यवाद ज्ञापन गर्दै मेरो वक्तव्यको समाप्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। प्रमुख अतिथि पास्ट प्रेसिडेन्ट रोटेरियन लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम मोमेन्टो वितरणको रहेको छ र मोमेन्टो वितरणज्यूलाई हार्दिक अनुरोध गर्दछु भने मोमेन्टो लिइदिनु हुनका लागि इमिडिएट पास्ट प्रेसिडेन्ट रोटेरियन रबिन श्रेष्ठज्यूलाई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुनका लागि आजका गेस्ट अफ अनर असिस्टेन्ट गभर्नर रोटेरियन सुनिता अग्रवालज्यूलाई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख आकर्षक प्रमुख अतिथि रोटेरियन मनमोहन श्रेष्ठज्यूलाई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुनका लागि भोकेसनल अवार्डबाट सम्मानित श्रद्धेय गुरु राजविमल सरलाई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा रेविका श्रेष्ठज्यूलाई मोमेन्टो वितरण गरिदिनुका लागि अनुरोध गर्दछु भने इमिडिएट पास्ट प्रेसिडेन्ट रोट्र्याक्टर रेशमा साक्यज्यूलाई अगाडि आइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यो चाहिँ हाम्रो 2021 को तर्फबाट हाम्रो आइटिपी रोट्र्याक्टर रेशमा साक्यलाई को लागि अहिलेका रोट्र्याक्टर प्रेसिडेन्ट रोट्र्याक्टर रेविका श्रेष्ठज्यू लगायत बोर्डबाट उहाँलाई दिँदैछ। प्रेसिडेन्ट इलेक्ट रोटेरियन
अगाडि पोडियममा निमन्त्रणा गर्दछु। 37th instructional ceremony र 21st Retractor instructional ceremony को अध्यक्षज्यू श्री रूपक साकेज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि महानुभाव श्रेष्ठज्यू, एजी सुश्री सुनीता अग्रवालज्यू, आईपीपी रॉबिन श्रेष्ठज्यू, पाँच प्रश्नज्यूहरू, एनजीओहरू, आरसी भोपालमा पाल्नुभएका इयर 21-22 का प्रेसिडेन्ट तुलसी वस्ती सर ज्यू, प्रेसिडेन्ट इलेक्ट कृष्ण मास्के ज्यू, रोट्र्याक्ट इयर 21-22 का अध्यक्ष श्री सुश्री देविका ज्यू र गुरु पूर्णिमाका दिन एउटा गुरुको सपना के हुन्छ भने गुरु पूर्णिमाको दिन सम्मान ग्रहण गर्ने र त्यो सौभाग्य आज हाम्रो सद्य राजेन्द्र सरले पाउनुभएको छ। उहाँलाई पनि यसको लागि स्वागत र धन्यवाद दिन चाहन्छु। साथै सम्पूर्ण रोट्र्याक फ्यामिलीहरू, हाम्रो रोट्र्याक क्लब विगत 3 वर्षदेखि एकदमै एक्टिभ भएर लागिपर्नु भएको छ र हामी रोटरीमा के भन्ने गर्छौँ भने यु गट टु सर्भ रोटरी थ्रु 3 T's: टाइम, ट्रेजर र ट्यालेन्ट। सायद यसको एउटा गुड इक्जाम्पल आरसी धारण पनि हो। लास्ट 37 इयर्सदेखि हामी अनवरत रूपमा लागि परेका छौँ। हाम्रो क्लबलाई 3-2-9-2 एउटा राम्रो इमेज छ हाम्रो। यसको लागि हाम्रा पाँच प्रेसिडेन्टज्यूहरूको ठुलो हात छ। अघि पनि हामीले हिसाबले भन्नुभयो, हाम्रो पिपी पाँच प्रेसिडेन्टज्यूहरूको एउटा ठुलो भूमिका छ हामीलाई यो ठाउँ बनाउनको लागि। र रूपक साकेज्यूलाई म के आश्वासन दिन चाहन्छु भने यो उहाँको कार्यकाल 1 वर्षको कार्यकाल अत्यन्तै राम्रो हुनेछ। र हामी रोटरीको एउटा चलन के छ भने प्राय कथा भन्ने गर्छौँ। आज थ्रु आउट सेसन एउटा पनि कथा भएन र म तपाईँहरूलाई अन्त्यमा एउटा मिठो छोटो कथा सुनाउन गइरहेको छु। स्टोरीको कुरा के हुन्छ भने कहिले कहिले सुनेको हुन्छ, तर त्यही पनि कुनै नयाँ मान्छेको मुखबाट सुन्दाखेरि रमाइलो लाग्छ। मलाई विश्वास छ तपाईँहरूलाई यो कथा सानो छ, तपाईँलाई मन पर्ला। एकजना मान्छे जो एकदमै विद्वान हुनुहुन्थ्यो, भलादमी हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, गुणी हुनुहुन्थ्यो, उहाँको स्वर्गवास भएछ, मृत्यु भएछ। तर मृत्यु पश्चात जब पुग्नुभयो ब्रह्मलोकमा, उहाँलाई एकजना सोध्नु भएछ, तपाईँ त ज्ञानी गुणी हुनुहुन्थ्यो, धेरै राम्रो मान्छे हुनुहुन्थ्यो, भन्नुहोस् तपाईँ कहाँ जानु चाहनुहुन्छ, स्वर्ग कि नर्कमा? स्वाभाविक हामी त स्वर्ग चुन्छौँ, तर उहाँ गुणी ज्ञानी मान्छे, उहाँले भन्नुभएछ म पहिला हेर्न चाहन्छु स्वर्ग र नर्कमा के अन्तर छ भने। अनि पहिला के हेर्छौँ, पहिला म नर्क हेर्न चाहन्छु। नर्कको ठुलो नर्कको लोकमा पस्नु भएछ, देखाउनु भएछ। त्यहाँ के छ भने ठुलो हल रहेछ अरे, त्यसमा राम्रो म्युजिक, राम्रो खाना टेबलमा पस्केको, दुईपट्टिबाट मान्छेहरू बसिरहेका। तर दुर्भाग्य के रहेछ भने प्रत्येक मान्छेको हातमा, दुईवटा हातमा चाहिँ खाना हुन्छ नि, फोक जुन हामी खाना खान्छौँ, त्यो फोकलाई बाँधेको छ। लामो मान्छे यति लामो, अझै 2 हात लामो चाहिँ फोक बाँधेको रहेछ अरे। र त्यो ब्युटिफुल म्युजिक, राम्रो खाना टेबलमा, बट नोबडी कुड एन्जोय द्याट। सबैले ट्राई गरेछ खाना खानलाई, तर त्यो लामो हातको हुनाले त्यो फोल्ड भइरहेको छैन, खाना भिड धरिरहेको छ, सबैजना खुसी छैन, कोही पनि सबै गरिरहेको छ, चलिरहेको छ। र त्यो जुन मान्छेको मृत्यु भएको थियो, त्यहाँ फर्किनु भएछ। अब उहाँको पाललाई आएछ स्वर्ग हेर्ने र स्वर्ग देखाउन लानुभएछ। त्यो पनि लगभग त्यो सिनारियो सेम थियो। त्यहाँ पनि त्यही म्युजिकहरू बजिरहेको थियो, खाना पनि लागिरहेको थियो बिचमा सबैजना। अब त्यहाँ के अन्तर थियो भने
त्यो मान्छेहरू खुसीसँग खाना खाइरहेको थियो उहाँ पनि के थियो लामो हात थियो फोक्ने मानेको थियो तर डिफ्रेन्स के थियो भने बिचमा खाना थियो दुईपट्टि मान्छेहरू बसिरहेको थिए यतापट्टिबाट खाना स्कुप गरेर पल्लोपट्टिको मान्छेलाई खानिदिनु भएको थियो उतापट्टिको मान्छेले फेरि त्यो खानालाई उताबाट स्कुप गरेर यतापट्टिको मान्छेलाई खान दिइरहनु भएको थियो प्रत्येक कथाको एउटा मोरल हुन्छ मलाई लाग्छ मैले अब धेरै भन्नुपर्ने उचित छैन किनकि सहयोग सम्मान एकाअर्काप्रति विश्वास मायाले नै कुनै पनि ठाउँ स्वर्ग र नरकको अन्तर हुन्छ डिफ्रेन्स गर्छ र आशीर्वादको एउटा स्वर्ग छ हाम्रो लागि किनभने हाम्रो यहाँको सद्भाव सहयोग र मायाप्रति धेरै हामी बाँड्ने गर्छौँ यो रोटरी हाम्रो एउटा ग्लोबल फ्यामिली हो यसलाई हामीले अगाडि बढाएका छौँ म अन्तमा तपाईँलाई धन्यवाद दिन चाहन्छु भने यस्तो पेन्डेमिकको बावजुद पनि हामी यहाँ यत्रो भेला भएको छौँ हाम्रो नयाँ बोर्ड मेम्बर तपाईँहरूले यति माया गर्नुभएको छ सम्मान गर्नुभएको छ यसको लागि सम्पूर्ण तर्फबाट तपाईँलाई फेरि धन्यवाद त्यसै गरी अब म टोस्ट प्रपोजल राखिदिनु हुनको लागि म हाम्रा पास्ट प्रेसिडेन्ट रोटेरियन कृष्ण कुमार अग्रवालज्यूलाई अगाडि आइदिनु हुनको लागि सविनय हार्दिक अनुरोध गर्दछु। पदस्थापन समारोहको अध्यक्षता गरिराख्नुभएका रोटरी क्लब अफ धरानका प्रेसिडेन्ट रोटेरियन रूपम साथी मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू सहयोगी रोटेरियन तथा रोट्र्याक्टरहरू र विशिष्ट महिला तथा सज्जनवृन्द सर्वप्रथम आजको रोटरी परम्परा अनुसार हामीले प्रत्येक इन्स्टलेसनको समाप्तिमा टोस्ट प्रपोजल गर्ने गरेका छौँ। त्यसको लागि मलाई अनुमति दिनुभएकोमा आयोजक मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र साथै अहिलेका भर्खरै कार्यभार सम्हाल्नुभएका रोटरी अध्यक्ष र रोट्र्याक्टर अध्यक्ष र उहाँको बोर्डलाई पनि कार्यकालको सफलताको लागि शुभकामना दिन चाहन्छु। मित्रहरू, हामीले अहिले कुरा गर्दाखेरि हाम्रा अध्यक्षज्यूहरू हामीले हाम्रो क्लबको बारेमा कुरा गऱ्यौँ, हाम्रो डिस्ट्रिक्टको बारेमा कुरा गऱ्यौँ, हाम्रो रोटरी इन्टरनेसनलको बारेमा कुरा गऱ्यौँ। हामीले सबैले आफ्नो हिसाबले सबैको प्रगति तथा समुन्नतिको कामना गरेका छौँ। तर रोटरी क्लब एउटा यस्तो हो, यो पुरा सम्पूर्ण रोटेरियनहरू हाम्रो परिवार हो र त्यो हाम्रा रोटेरियनहरूसँग जोडेका उहाँका पारिवारिक सदस्यहरू मित्रहरू जसले रोटरीबाट केही फाइदा उठाएका छन् या रोटरीको सेवा प्राप्त गरेका छन् या रोटरीलाई केही सेवा दिएका छन्, ती सबै हाम्रा रोटरी परिवारका सदस्यहरू हो। त्यसैले हाम्रो टोस्ट प्रपोजलको मुख्य उद्देश्य के हो भने हाम्रा ती सबै रोटरी परिवारका सदस्यहरूलाई शुभकामना व्यक्त गर्नु हो र हाम्रो रोटरी आन्दोलनको शुभेच्छा व्यक्त गर्नु हो। यही नै रोटरी टोस्ट प्रपोजलको मर्म हो। मित्रहरू, अब म जसरी मलाई अनुमति दिएको छ म टोस्ट प्रपोजल गर्न गइरहेका छु र यहाँलाई म विनम्र अनुरोध गर्दछु कि मैले 3वटा टोस्ट प्रपोज गरेको छु, त्यसमा 3वटामा कृपया रोटरी परम्परा अनुसारको ताली बजाएर समर्थन जनाइदिनु हुन म अनुरोध गर्दछु। सर्वप्रथम म टोस्ट प्रपोजल पछि जुन ताली बजाउनुहुन्छ त्यसको म डेमो देखाउन चाहन्छु यहाँलाई। मैले प्रत्येक टोस्ट प्रपोजल गरेपछि कृपया आफ्नो यथास्थानबाट उठेर 3 पटक यसरी गरेर प्रपोजलमा सहमति जनाइदिनु हुन म अनुरोध गर्दछु। मेरो पहिलो प्रस्ताव छ, म रोटेरियन कृष्ण कुमार अग्रवाल विश्वका सम्पूर्ण रोटेरियन तथा रोटरी परिवारको सुस्वास्थ्य, सुख, समृद्धि, सफलता तथा दीर्घ जीवनको लागि टोस्ट प्रस्ताव गर्दछु। विश्वमा शान्ति, समृद्धि तथा सांप्रदायिक सद्भावको लागि टोस्ट प्रस्ताव
अनुभव गर्दछु। धन्यवाद। अन्त्यमा एसिस्टेन्ट गभर्नरले अघि मेरो बारेमा जुन उद्गार व्यक्त गर्नुभएको छ त्यसमा पनि निर्वाह गर्नेछु भन्ने वचनबद्धतापूर्वक उहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब पदस्थापना समारोहको समापनको घोषणा गरिदिनुका लागि यस कार्यक्रमका अध्यक्ष रोटरियन रूपक साक्यज्यूलाई अनुरोध गर्दै म पनि आजका यस कार्यक्रमका उद्घोषक शिवानन्द शाह यहाँहरूबाट बिदा हुन चाहन्छु। बाबा पिण्डेश्वरले सबैको कल्याण